र यो मेरो लास्ट डे पनि हुन सक्छ जानु दिएन भने चाहिँ है नर्थ सिक्किमबाट एकदमै डिसअपोइन्ट कुरा छ है किनकि साइक्लिङ गर्नु चाहिँ एकदमै दिँदैन रहेछ माथि लाचेन लाचुङमुनि चाहिँ गर्नु दिँदैन रहेछ यहाँनिर चुङथाङ यहाँनिर लाचुङ यहाँदेखि यता गयो भने काटो यहाँदेखि आयो नै माथि युङथाङ युङथाङदेखि माथि जिरो जिरोदेखि छैन रहेछ अनि ब्याक टु चुङथाङ फेरि लाचेन हो त्यहाँदेखि फेरि यहाँनिर लाचेन लाचुङ कुन बाटो जान्छ लाचेन लाचुङ माथिल्लोपट्टिदेखि हो ए यो बिचको है ए हुन्छ जिरो पोइन्टमा आइसकेको छ होइन यहाँ माथिदेखि चाहिँ हिजो गान्तोकदेखि आएको थिएँ अनि आउँदाखेरि चाहिँ यो साइडदेखि आएको थिएँ हो अब जानु भने चाहिँ यो साइडदेखि जाउँ भनेर सोचिराखेको छु सिङताम पुग्दो रहेछ एक घन्टा दुई घन्टामा चाहिँ पुग्दो रहेछ यतादेखि हो हेलो एभ्रन वेलकम ब्याक टु न्यू भिडियो र फेरि पनि तपाईँलाई स्वागत छ र आज चाहिँ मेरो नर्थ सिक्किममा डे थ्री है र आज चाहिँ यहाँदेखि यहाँ बेलुका मैले यहाँनिर टेन्ट लगाएर यहीँ बसेको थिएँ होइन अनि आजको जुन चाहिँ प्रब्लम छ के छ भन्दाखेरि यहाँ माथिदेखि चाहिँ जानु दिन्छ कि दिँदैन भनेर त्यो चाहिँ यहाँ माथि मङ्गानदेखि हेर्नुपर्छ है त्यहाँनिर कन्ट्याक्ट गर्दाखेरि चाहिँ साह्रो दिन्छ जस्तो चाहिँ भनेको थिएन हो हेरौँ तर भए पनि ट्राई चाहिँ गरौँ होइन अब ट्राई चाहिँ गरौँ जान्दैन भने त फर्किनु होला होइन होइन भने चाहिँ जानु दियो भने चाहिँ जान्छु अरू चाहिँ यहाँनिर मैले बेलुका है यस्तो सेटअप गरेको थिएँ यहाँभित्र यसो सुत्ने ठाउँहरू होइन यहाँनिर चेस्ट माउन्ट ग्लास सबै भित्र छ अनि आज चाहिँ जान दिन्छ दिँदैन खोइ यहाँनिर मैले माथि कल गर्दाखेरि चाहिँ साह्रो जानु दिन्छ भन्ने चाहिँ कुरा छैन साइक्लिङ गर्दै चाहिँ है सो लेट्स सी अब खोइ आफ्नो लकको के हुन्छ हुँदैन होइन अब चाहिँ यहाँनिर टेन्सन सबै प्याकस्याक पारेर सुई आजको चाहिँ डे थ्री एकदम राम्रो हुनेछ लोकेसन दामी छ यहाँनिर रोड टी पर छ यहाँनिर होटेल छ अनि यहाँनिर टक्क र म चाहिँ तलदेखि हिँडि सकेँ होइन र यो मेरो लास्ट डे पनि हुनसक्छ जानु दिएन भने चाहिँ है अब जानु दियो भने त राम्रै हो होइन भने चाहिँ यो मेरो लास्ट डे हुनसक्छ यहाँसम्म आएको मेहनत चाहिँ खेर जान्छ है गाइस हौडे हुन्छ हौडे हौडे यहाँदेखि उकालो चाहिँ मङ्गान जाँदो रहेछ होइन ओह्रालो चाहिँ याद भएन मङ्गान टक्कै आइपुगेको छु अब यहाँदेखि चाहिँ कहाँ जानुपर्ने हेर्नुपर्छ यहाँनिर म्यापमा हेर्नुपर्छ ल एकखेप यहाँको बजारहरू चाहिँ यस्तो चाहिँ ठिकैको छ साह्रो ठुलो पनि छैन ठिकैको छ यहाँनिर उयो रहेछ हिँड्ने जग्गा होइन यहाँ माथिल्लोपट्टि पनि रोड छ यहाँदेखि कहाँ जान्छ हेर्नुपर्छ आन्टी यहाँनिर लाचेन लाचुङ कुन बाटो जान्छ लाचेन लाचुङ माथिल्लोपट्टिदेखि हो ए यो बिचको है ए हुन्छ हजुर हजुर सधैँ मेन युज गर्ने चाहिँ कुन गर्ने कहाँनिर छ हुन्छ उयो पुलिसहरू ए पर्मिट दिन्छ कि दिँदैन एकखेप चाहिँ ट्राई गरिहेर्छु है दिएन भने अझै फर्किहाल्छु यहीँदेखि हो भयो भने त गाडीमा पो गइन्छ आधी बाटोसम्म मान्छेको चाहिँ चाहिन्छ भन्दैछ हेरौँ हुन्छ कि हुँदैन यहाँनिर है हुनुपर्ने हुनु त भन्दाखेरि यहाँदेखि आयो यहाँनिर चुङथाङ यहाँनिर लाचुङ यहाँदेखि यता गयो भने काटो
यहाँ देखि आएन है माथि युमथाङ युमथाङदेखि माथि जिरो जिरोदेखि छैन रहेछ अनि ब्याक टु चुङथाङ फेरि लाचेन हो त्यहाँदेखि फेरि थङ्गु त्यहाँदेखि यता गयो भने काला पत्थर माथि गयो भने गुरुदोङमा लास्ट यति नै रहेछ यसको म्याप चाहिँ यो चाहिँ मङ्गानदेखि एप्रोक्स चुङथाङ 30 किलोमिटर रहेछ लाचेन 51 युमथाङ 77 जिरो 102 लाचेन 56 थङ्गु 90 सबसे लामो भनेको गुरुदोङमा लेक 122 किलोमिटर रहेछ है अनि हिजो चाहिँ म त्यही 65 किलोमिटर ट्राभल गरेछु ग्यान्डोकदेखि अनि पाक्योङ 78 बागडोग्रा 146 सिलगढी 136 एनजेपी 140 कोलकाता 716 गुवाहाटी 524 किलोमिटर अहिले चाहिँ म यहाँ खाना खाँदैछु हो माथि जाँदैन र अब यहाँदेखि गएर गान्तोक टक्कै पुगिन्छ त्यस्तै लगभग 65 किलोमिटर जस्तो आज चाहिँ ट्राभल गर्नुपर्छ है लच्छी अहिले खानासाना खाएर लाग्नुपर्ने हुन्छ यहाँनिर है नर्थ सिक्किमबाट एकदमै डिसअपोइन्ट कुरा छ है किनकि साइक्लिङ गर्नु चाहिँ एकदमै दिँदैन रहेछ माथि लाचेन लाचुङ मुनि चाहिँ गर्नु दिँदैन रहेछ र एकदमै यो चाहिँ डिसअपोइन्ट लाग्यो मलाई चाहिँ औडे यहाँसम्म आयो होइन खर्च यति बेसी भयो सो खै के हो के हो अब चाहिँ यहाँदेखि 65 किलोमिटर गान्तोक पुग्नु भन्छ होइन त्यहीँनिर बस्छु त्यहाँदेखि भोलितिर घर लाग्छु हस् अब के गर्नु अब साथ लिँदैन त्यही हो कोसिस त गरेको मैले र अहिले म चाहिँ राङराङमा छु अब यहाँदेखि उकालो होइन अब यो म ज्याकेट स्याकेट सबै फुकालेर ब्यागमा हालेर एकदम फ्री साथमा जानेछु यहाँ जिरो पोइन्टमा आइसकेको छु होइन यहाँ माथिदेखि चाहिँ हिजो गान्तोकदेखि आएको थिएँ अनि आउँदाखेरि चाहिँ यो साइडदेखि आएको थिएँ हो अब जानु भने चाहिँ यो साइडदेखि जाउँ भनेर सोचिराखेको छु सिङताम पुग्दो रहेछ एक घन्टा दुई घन्टामा चाहिँ पुग्दो रहेछ यतादेखि हो यो साइडदेखि चाहिँ म चाहिँ यहाँनिर कहाँ भन्नु रम्फूमा आएर डाइरेक्ट घर जाउँ भनेर सोचिराखेको छु हो मेरो यो जुन चाहिँ चेस्ट माउन्ट छ यसको चाहिँ खोइ के भयो भयो मैले आज त्यो के हो भिडियो गर्नु पनि पाइनँ डाइरेक्ट रम्फूमा आइराखेको छु गेजिङको गाडी नपाएर चाहिँ यता जोरथाङको पक्रिराखेको छु है यहाँनिर साइकल हाल्नुको लागि रेडी हो अनि यहाँनिर चाहिँ रम्फूको बजार यसो रमाइलो छ यहाँनिर चाहिँ ओके यहाँनिर चाहिँ बाँधिसकेँ अब चाहिँ हिँड्नुपर्छ डाइरेक्ट हो ओके सो र आज चाहिँ नेक्स्ट डे हो होइन र मेरो चाहिँ त्यो यो क्यामेरामा त्यो अर्को चाहिँ मोड पसेको थिएछ नि र अहिले मात्र याद पाउँदैछु र अहिले चाहिँ हामी यहाँनिर जोरथाङदेखि कुदाएर बेलुका चाहिँ कति 10:30 आइपुगेको थियौँ होइन अनि यहाँनिर सनियाङहरूसँगै आएको थियो नि त सनियाङ इक्साङ म होइन तल पूर्णाङ छ खाना बनाइदिने हो धेरै धेरै धन्यवाद हाम्रो पूर्णाङ सरलाई हो र आजको त्यो भिडियो चाहिँ त्यस्तो राम्रो भएन होला किनकि माथि पनि जानु दिएन होइन अब जिन्दगीमा हतपत चाहिँ गइँदैन नर्थ भन्ने कुरा चाहिँ हो सो थ्याङ्क यू सो मच फर वाचिङ र आजको लागि चाहिँ के गर्नु यिनीहरू चाहिँ हिगङ जाने भन्दैछ नि हिगङ जाने अरे नगर्न नगर्न मार्छ मलाई जुगै अब सुत्नुपर्छ होला एकछिन त्यहाँदेखि मात्रै घर गइन्छ त्यसो गरौँ है